नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम क्यापिटल कनेक्सनमा। म रोहन श्रेष्ठ र म दिपेश किमिरे आज पनि उपस्थित भइसकेका छौँ। नेपालको शेयर बजार कुन गतितिर गइराखेको छ, विज्ञ के भन्छन्, यो साताको बजारको विश्लेषण सहित हामी उपस्थित भएका छौँ। साथसाथै र बजारको विषयवस्तुमै हामी केन्द्रित हुनेछौँ। यो साता औसत रह्यो। यो साता नेपालको पुँजी बजारले एउटा ऐतिहासिक रेकर्ड पनि कायम गरेको छ, किनकि यो साता बजार अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ र यो अपेक्षा गर्दै गर्दा नेपालको शेयर बजार कुन गतितर्फ जान्छ त भन्ने विश्लेषण पनि हुँदै आएको छ। एकदमै अझै पनि बैंकिङ सेक्टरमा बुल आएको छैन भन्ने विश्लेषण 3000 सम्म छोइसकेको अवस्था रहेको छ। पछिल्लो समयलाई नै हेर्ने हो भनेदेखि धरमर बनिरहेको चाहिँ शेयर बजारमा एउटा पोजिटिभ गति चाहिँ देखिएको छ। यद्यपि सम्भवतः साताको अन्तिम दिनसम्म आइपुग्दाखेरि हेर्ने हो भनेदेखि चाहिँ नाफा बुक गर्नतर्फ चाहिँ लगानीकर्ताहरू लागेको कारणले गर्दाखेरि चाहिँ केही अङ्कले चाहिँ घटेको चाहिँ हामीले। तर यो रोहनजी, यो भनेको शेयर बजारको ब्युटी हो है, लगानीकर्ताले यही मान्छ, किनकि तपाईको नाफा बुक अनिवार्य छ, मार्केटमा नाफा बुक अनिवार्य छ भनेर विज्ञले भन्दै आएका छन्। किनकि बजार दिगो हुनु पर्यो। बजार 81 माथि गएको पनि राम्रो होइन र 81 तल झरेको पनि राम्रो होइन। हामीले ख्याल गर्न सक्छौँ, किनकि 1881 सम्म मार्केट पुग्दाखेरि जुन तहले, जुन गतिले मार्केट अगाडि बढेको थियो, सर्किट हान्दै जुन गतिमा गएको थियो, त्यही गतिमा ओह्रालो पनि झरेको थियो। तर अहिलेको मार्केट त्यस्तो छैन, किनकि क्रमिक रूपमा घट्दै बढ्दै माथि पुगेको छ। यानी कि 3100 को लेभलमा मार्केटले छोडेको छ। किनकि दैनिक कारोबार हेर्दा, बन्द हुँदा होइन, दैनिक दिनको कारोबार हेर्दा, दिनमा भएको कारोबार हेर्दा 3100 नागेको छ। किनकि बिहिबार पनि बजारले 3100 बिन्दु छोएर तल झरेको छ। यो कारण के हो भने बजार अझै माथि जान्छ है भन्ने विश्लेषण पनि कतिपयले गरिरहेको छ। भनेदेखि कता कता आशंका पनि चाहिँ यसले चाहिँ जेनरेट गरिरहेको छ। किनभनेदेखि एउटा लेभलसम्म पुगिसके पश्चात चाहिँ अब चाहिँ मार्केट बिस्तारै डाउनफलतिर आउने हो कि अबको 1-1.5 महिनामा भन्ने किसिमको विश्लेषण पनि रहिआएको छ। दिपेश र दर्शकबिन, साताको कुराकानी गर्न चाहन्छु। साताको कुराकानी गर्नुभन्दा पहिला यो सर्वोत्तम सिमेन्टको पनि थोरै कुराकानी गरिहालौँ। किनभनेदेखि जस्तो किसिमबाट चाहिँ सर्वोत्तम सिमेन्टमा चाहिँ इन्साइडर ट्रेडिङको चाहिँ यति बेला चाहिँ कुराहरू आएको छ, त्यसले पनि एउटा किसिमको चाहिँ बजारमा यतिसम्म यो हदसम्म पनि भइरहेको छ है भन्ने किसिमको सम्भवतः आज हिजो मन्त्रालयले एकदमै सर्वोत्तम सिमेन्टको कुराकानी गर्दा धितोपत्र बोर्डको अध्यक्षको छोरीले चाहिँ 12,000 किताब भन्ने किसिमको कुराहरू आएको थियो। समाचारहरू बाहिर आएका छन्। यसले पनि बजारमा केही प्रभाव पार्छ र अलिकति यो भित्री कारोबार हो भनेर विश्लेषण गरिएको छ। तर मैले विश्लेषण गर्दा चाहिँ के लागेको छ रोहनजी भने यो भित्री कारोबार होइन, किनकि धितोपत्र बोर्डको अध्यक्ष कि छोरी बिहा भइसकेको छ। किनकि नियावलीमा के उल्लेख छ भने एउटै घर परिवारभित्रका चाहिँ शेयर किन्न पाइँदैन भनेर भनेको छ। किनकि एउटै भान्सा सधैँ प्रयोग गर्नेले चाहिँ जो एउटा पद धारण गरेको छ, धितोपत्र बोर्ड नेप्सेमा ऊ इन्भल्भ छ भने उसको परिवार, उसको एउटै घरमा एउटै भान्सा युज हुने परिवारमा पाइँदैन भन्ने कुरा छ। तर उहाँको छोरीले बिहे गरिसकेको अवस्था छ। यसले गर्दा उहाँ फस्नुहुन्न कि जस्तो पनि महसुस गरिएको छ। यद्यपि अब धितोपत्र बोर्डबाट चाहिँ एउटा किसिमबाट अब अगाडि आउँला स्पष्टीकरण सोधिएको अवस्था रहेको छ। कस्तो किसिमको स्पष्टीकरणहरू आउँछ त्यो भनेदेखि हेर्न बाँकी नै छ। र अर्को पार्टको तपाईँले केही भन्दै हुनुहुन्थ्यो, इङ्गित केही गर्न चाहनुहुन्छ? अर्को पार्ट के हो भने अलिकति धितोपत्र बोर्डको हाम्रो भीष्मराज ढुङ्गाना सरले अलिकति केही चाहिँ उहाँले अलिकति चुहाउनु चाहिँ भयो। के कारण भन्नुभयो भने मैले उसलाई सेयर किन भन्ने मैले गरेको होइन, तर सेयर किन्न मैले पैसा चाहिँ दिएको हो भन्दा सेयर किन्न पैसा दिएको भनेपछि यसमा चाहिँ उहाँ अलिकति फर्स्ट हुन्छ कि भन्ने शङ्का जन्माए कि भन्ने कुराहरू हो, आकलन गरिएको छ। तर के हुने हो, एउटा कानुनले निर्धारण गर्ने कुराहरू हुन् यी, र यही अनुसार अगाडि बढ्ला बिस्तारै। सरसर्ती अब चाहिँ यदि मार्केटको हामी आजकै विषयवस्तुमा आउनु पर्दाखेरि मार्केटको अन्तिम दिन, सेयर बजार खुलेको कारोबारको अन्तिम दिन, बिहिबारको दिनको कुरा गर्ने हो भनेदेखि कस्तो रह्यो त बजार समग्रमा भनेर भन्दाखेरि 15.1 बिन्दुबाट चाहिँ घटेको अवस्था रहेको छ सेयर बजार। र त्यसले चाहिँ 3079.83 बिन्दुमा सेयर बजार पुगेको अवस्था रहेको छ। र सेन्सिटिभ इन्डेक्समा पनि 3.47 बिन्दुले चाहिँ गिरावट आएको अवस्था रहेको छ। र त्यस्तै गरेर यदि अब हामीले कारोबार
केही कुरा गर्ने हो र चाहिँ कमाउने र गुमाउने कम्पनीहरूकै विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउने हो भनेदेखि चाहिँ दर्शकवृन्द थुप्रै रहेको छ। अब जसरी चाहिँ कारोबार रकममा चाहिँ कुनै पनि किसिमको जस्तो भोल्युममा ट्रान्ज्याक्सनको भोल्युम त्यस्तो नकारात्मक नरहे तापनि सबैभन्दा बढी कमाउनेमा यो साताको अन्तिम दिनसम्म आइपुग्दाखेरि सबैभन्दा बढी कमाउनेको कुरा गर्ने हो भने चाहिँ हाइड्रो कम्पनीहरू नै देखिन्छ। हाइड्रो कम्पनीहरूमा पनि रेडियो हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका शेयर धनीले सबैभन्दा बढी कमाएको अवस्था रहेको छ भनेदेखि जीवन विकास लघु वित्त संस्थाका शेयर धनीहरूले पनि केही कमाएको अवस्था रहेको छ र त्यस्तै गरेर सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका शेयर धनीहरूले पनि कमाएको अवस्था रहेको छ भनेदेखि युनाइटेड आइडिआई मार्दी हाइड्रो पावर लिमिटेडका शेयर धनीहरूले पनि सबभन्दा बढी कमाएको अवस्था रहेको छ र त्यस्तै गरेर चन्द्रगिरी हिल्स लिमिटेडका शेयर धनीहरूले पनि कमाएको अवस्था रहेको छ। यदि गुमाउने कम्पनीहरूको कुरा गर्ने हो भनेदेखि गुडविल फाइनेन्सका शेयर धनीले सबभन्दा बढी गुमाएको अवस्था रहेको छ। त्यस्तै गरेर माउन्टेन हाइड्रो नेपाल लिमिटेडका शेयर धनीहरूले पनि गुमाएका छन् भनेदेखि जानकी फाइनेन्सका शेयर धनीले पनि गुमाएको अवस्था रहेको छ र त्यस्तै गरेर जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका शेयर धनीहरूले पनि गुमाएको अवस्था रहेको छ भनेदेखि 5औं नम्बरमा श्री इन्भेस्टमेन्ट फाइनेन्सका शेयर धनीहरूले पनि गुमाएको अवस्था रहेको छ। यो त सरसर्ती रह्यो यो हप्ताभरिमा। अझ भन्नुपर्दाखेरि हप्ताको अन्तिम दिनसम्ममा अब अन्तिम दिनको कारोबार चाहिँ कस्तो रह्यो भन्ने विषय हामीले यहाँलाई जानकारी गराइहाल्यौँ। दिपेशजी, अरू यस विषयमा कुरा गर्नुपर्दाखेरि यो हप्ताकै कुरा गर्ने हो भनेदेखि हाइड्रोको चाम चाहिँ अघि पनि हामीले सुरुमै भन्यौँ, हाइड्रोको चाम चाहिँ केही हदसम्म बढेको अवस्था रहेको देखिएको छ दिपेशजी। अवश्य पनि केही समय अघि पनि हामीले विश्लेषण गर्दा हाइड्रो अन्डर भ्यालु नै थिए, किनकि 100 भन्दा तलै रहेका थिए। तर 81 हाइड्रो पावरमा अलिकति चाम बढेको छ, किनकि अलिकति थोरै किता भएका कारणले पनि लगानीकर्ताहरू यसमा अलिकति केन्द्रित भएको हुनसक्छ र यो साता पनि हाइड्रो पावर कम्पनीहरूमै लगानीकर्ताको चाम देखियो। साताको सुरुवाती दिनमा ब्याङ्किङ सेक्टर, अघिल्लो साता तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा निकै चाम देखिएको थियो। तर यो साता पहिलो दिन र दोस्रो दिनमा अलिकति ब्याङ्किङ सेक्टरमा चाम देखिए पनि अन्तिम दिनहरूमा भने ब्याङ्किङ सेक्टरमा चाम देखिन सकेन। अलिकति केही बिन्दुले घट्न थालेका छन् ब्याङ्क, तर यो सानो करेक्सन नाफा बुक गर्न खोजिएको भनिएको छ। ब्याङ्कमा अझै पनि बुल आएको छैन भनेर विश्लेषण गरिराखिएको छ र यो कहिले लगानीकर्ताले यो ब्याङ्किङ सेक्टरमा बुल आउँछ भन्ने आकलन गर्न सकिराखेका छैनन् र कसैले पनि कोही पनि विश्लेषकले बताउने कुरा होइन, कसैले पनि सक्दैन बजार कुन दिशातर्फ जान्छ, कुन कम्पनी बढ्छ र कुन कम्पनी घट्छ भन्ने कुरा। अलिकति लगानीकर्ताहरूको मनोविज्ञानले प्रभाव पार्छ। अलिकति अहिले सामाजिक सञ्जालदेखि लिएर तपाईँको विभिन्न मिडियाहरूमा एउटा समाचारहरूले पनि बजारलाई प्रभाव पारिराखेको छ र बजार सकारात्मक दिशातर्फै केन्द्रित छ। किनकि मौद्रिक नीति आउँदैछ दर्शकवृन्द। मौद्रिक नीतिमा भर्खरै मात्रै बिहिबार मात्रै आर्थिक पत्रकार सङ्घ नाफिजले अर्थमन्त्रीलाई भेट गरेका थिए र त्यो भेटमा अर्थमन्त्रीज्यूले मौद्रिक नीतिलाई हामीले कुनै पनि हस्तक्षेप गरेका छैनौँ, राष्ट्र ब्याङ्कलाई स्वतःस्फूर्त रूपमा मौद्रिक नीति ल्याउनु, बजेट अनुरूप मौद्रिक नीति ल्याउनु भनेर हामीले भनेका छौँ र हामीले रोकेको होइन भन्नुभएको छ। यो कारणले पनि मौद्रिक नीति अब चाँडै नै आउँछ भनेर आकलन गर्न सकिन्छ र मौद्रिक नीति चाँडो आइदियोस् र कोरोनाले थङथिलो भएको अर्थतन्त्र बचोस्, यो हिसाबले कुराकानी गर्दा सेयर बजार पनि सकारात्मक दिशातर्फ केन्द्रित हुने अपेक्षा गरिएको छ र अर्को साता पनि सकारात्मक हुने अपेक्षा गरेका छन् लगानीकर्ताहरूले। र यो हुन त साउन र भदौ महिना तपाईँहरूलाई थाहा नै छ सेयर बजारको लागि, योभन्दा अघिल्लो साल मात्रै साउन र भदौमा सेयर बजार बढ्न सकेन। तर विगतका वर्षहरू जुन 57-58 सालदेखि नै हामीले हेर्दाखेरि गहन रूपमा हेर्दाखेरि पुँजी बजारमा साउन र भदौ एउटा अलिकति सकारात्मकै बन्दै आएको हामीले विश्लेषण गरेका छौँ। आर्थिक गतिविधिको यो सेगमेन्टमा हप्ताभरि कस्ता कस्ता किसिमका चाहिँ आर्थिक गतिविधिहरू घटे त के भए, त्यस्तै गरेर चाहिँ कहाँको सेयरहरू आए, कहाँको आउन बाँकी छन्, कहाँ आउँदैछन्, अथवा चाहिँ कस्तो रह्यो त सेयर बजारको चाहिँ मार्केट लगायतका थुप्रै विविध विषयवस्तुलाई चाहिँ हामीले यो आर्थिक गतिविधि अन्तर्गत समावेश गर्ने प्रयास गरिरहेका छौँ। अब भने पालो भएको छ आर्थिक गतिविधिको। जीवन विकास लघुवित्तको शेयर कारोबार बिहिबारबाट खुला भएको छ। जेबीएलबी संकेतमा शुरू भएको जीवन विकासको बिहिबारको प्री ओपनिङ सेसनमा पहिलो कारोबार प्रति किता 914 रुपैयाँ भएको छ। नेप्सेले पहिलो कारोबारका लागि प्रति किता न्यूनतम 305 रुपैयाँ 27 पैसादेखि अधिकतम 915 रुपैयाँ 81 पैसा तोकेको थियो। सोही अनुपातमा उच्चतम बिन्दु नजिक रहेर बिहिबार यसको कारोबार शुरू भएको हो। कम्पनीले गत असार 11 गतेदेखि 15 गतेसम्म 19,77,000
6,300 किता आइपिओ बिक्री गरेको थियो। उक्त आइपिओ सहित चुक्ता पुँजीका आधारमा कायम कुल 60,84,000 किता शेयर बुधबार सूचीकृत भएको हो। मैलुङ खोला जलविद्युत कम्पनीले बिहिबारदेखि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले कुल 7,26,286 किता आइपिओ बिक्री खुला गरेको हो। यो आइपिओमा साउन 18 गतेसम्म आवेदन दिन सकिनेछ। यसमध्ये 2% अर्थात् 14,726 किता शेयर कर्मचारी र 5%ले हुने 36,814 किता शेयर म्युचुअल फण्डलाई छुट्याएको छ। बाँकी 6,84,746 किता शेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा प्रति किता 100 रुपैयाँमा आवेदन दिन सकिनेछ। उक्त समयमा सबै आइपिओ बिक्री नभएमा भने साउन 28 गतेसम्म खुला रहनेछ। यस आइपिओको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल रहेको छ। लगानीकर्ताले आसुवा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो शेयर मार्फत अनलाइनबाट आवेदन दिन सक्नेछन्। यता कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीयका लागि 3,68,144 किता आइपिओ बिक्री गरिसकेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको जारी पुँजी 36,81,43,000 रुपैयाँ छ। यो जलविद्युत आयोजना रसुवा जिल्लामा अवस्थित छ। अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानासँग स्पष्टीकरण मागेको छ। बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले छोरीको नाममा सर्वोत्तम सिमेन्टको शेयर खरिद गरेको समाचार आएपछि स्पष्टीकरण पेश गर्न अर्थ मन्त्रालयले आदेश दिएको छ। अर्थ मन्त्रालयले बोर्डमा पत्र पठाउँदै विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका बोर्डसँग सम्बन्धित समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको भन्दै सञ्चार माध्यममा आएका उक्त विषयवस्तुको सम्बन्धमा सत्य तथ्य यथार्थ के हो सोको स्पष्ट र तथ्यपरक विवरण 3 दिनभित्र मन्त्रालयमा उपलब्ध गराउन आदेश दिएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले बिक्री खुला गरेको आइपिओ सबै बिक्री भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार बुधबारसम्ममा 31,500 जनाले 66,69,153 किताका लागि आवेदन दिएका हुन्। यो मागभन्दा 1.11 गुणा बढी आवेदन हो। कम्पनीले साउन 5 गतेबाट सिन्धुपाल्चोक जिल्लाका आयोजना प्रभावितका लागि कुल 60 लाख किता आइपिओ निष्कासन गरेको हो, जसमध्ये 30%ले हुने 18 लाख किता शेयर भोटेकोशी गाउँपालिका ओडा नम्बर 1 र 5 साबिकको लिस्ती र मार्मिङ गाविस र बारबिसे नगरपालिका ओडा नम्बर 5, 6, 7 र 8 साबिकको गाती, घुम्पाङ र मानेसवारा गाविसका स्थानीयलाई छुट्याइएको छ। यस्तै 70%ले हुन आउने 42 लाख किता शेयर सिन्धुपाल्चोक जिल्लाका अन्य क्षेत्रका स्थानीयवासीको लागि छुट्याइएको छ। यसमा साउन 17 गतेसम्म सिन्धुपाल्चोक जिल्लामा 36 वटा र काठमाडौँ जिल्लामा 7 वटा संकलन केन्द्रबाट दरखास्त फारम भर्न र रकम बुझाउन सकिनेछ। साथै आसुवा सदस्य बैंक तथा वित्तीय संस्थाबाट पनि शेयर भर्न सकिन्छ। यसका अलावा ई सेवा र आइएमई पेको अनलाइन पेमेन्ट गेटवे तथा ग्लोबल आइएमई क्यापिटलको वेबसाइटबाट अनलाइन आवेदन दिन सकिने व्यवस्था छ। स्थानीयले न्यूनतम 50 कितादेखि अधिकतम 400 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। काठमाडौँ महानगरपालिकाले 23 वटा ठूला करदाताको विवरण सार्वजनिक गर्दै कर दाखिला नगरी सिलबन्दी गर्ने चेतावनी दिएको छ। महानगरपालिकाले सार्वजनिक सूचनाको समेत अटेर गर्दै आएका करिब 23 वटा ठूला करदाताको कार्यालय स्थलमै पुगेर माइकिङ सम्पत्ति कर बुझाउन ताकेता गरेको हो। उनीहरूबाट करिब 70 करोड कर असुली गर्न बाँकी रहेको अनुमान गरिएको छ। तोकिएको समयभित्र पनि अटेर गरेर कर नतिरे ती करदाताहरूको व्यवसायमा तालाबन्दी गर्ने, सम्पत्ति रोक्का गर्ने सहितको कड़ा कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको राजस्व विभागका विभागीय प्रमुख डाक्टर शिवराज अधिकारीले बताउनुभयो। काठमाडौँ महानगरपालिका राजस्व विभागको कार्यालयले गत असार 30 गते जारी गरेको सार्वजनिक सूचनामा पटक पटक ताकेता गर्दा पनि सम्पत्ति कर नबुझाउनेहरूमा कान्तिपुर डेन्टल हस्पिटल, चिरायु हस्पिटल, नेपाल क्षयरोग केन्द्र, नेपाल रेड क्रस सोसाइटी, आदर कम्प्लेक्स, नेशनल हस्पिटल, शहीद मेमोरियल हस्पिटल, कृषि सामग्री संस्थान, स्टार मल लगायतका छन्। दर्शकवृन्द, साताभरिका गतिविधिहरू तपाईँहरूले हेरिसक्नु भएको छ। विभिन्न आइपिओदेखि लिएर नेपालको शेयर बजार र आर्थिक क्षेत्रमा घटेका घटनाहरूलाई हामीले समेटेर तयार गरेको आर्थिक गतिविधि तपाईँहरूले हेरिसक्नु भएको छ। तपाईँहरूकै मागअनुसार यो सेगमेन्ट हामीले तयार गरेका थियौँ। अब भने पालो भएको छ शेयर शिक्षाको। शेयर शिक्षामा हामी हरेक साता तपाईँहरूकै जिज्ञासालाई मेटाउने प्रयास गर्दै आएका छौँ।
बजार के हो, लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ, आइपिओ भर्दा के कुरामा ध्यान दिनुपर्छ, सेकेन्डरी मार्केटमा कसरी कारोबार गर्ने, अनलाइन सिस्टम कसरी प्रयोग गर्ने, साथसाथै अन्य कुराहरू हुन सक्छन्। यिनै कुराहरूलाई हामीले मिहिन रूपमा विश्लेषण गरेर तपाईहरुका माझ प्रस्तुत गर्दै आएका छौं। यो साता पनि एउटा विषयवस्तु हामीले समेटेर तपाईहरुका माझ तपाईहरुको जिज्ञासालाई मेट्ने प्रयास गरेका छौं। अबको पालोमा शेयर शिक्षा यहाँहरुको माझमा। सामान्य भाषामा बुझ्नुपर्दा स्टक स्प्लिट भनेको शेयर टुक्र्याउने भन्ने बुझिन्छ। कुनै पनि कम्पनीले आफ्नो कायम रहेको शेयरलाई अतिरिक्त शेयरमा विभाजन गरी शेयर संख्या बढाउँछ भने त्यसलाई स्टक स्प्लिट भनिन्छ। अझ सरल भाषामा बुझ्ने हो भने कुनै कम्पनीको विद्यमान शेयरलाई टुक्र्याएर शेयर संख्या बढाउनु नै स्टक स्प्लिट हो। स्टक स्प्लिटको यो प्रक्रियाले शेयर विभाजन गरी शेयर संख्या बढाउँदा कम्पनीको शेयरलाई साना इकाइहरूमा विभाजन गरी शेयरको महँगो भाव समायोजन पनि गराउँछ। यो प्रक्रियाले साना तथा सर्वसाधारण लगानीकर्ताको महँगा कम्पनीको शेयरमा पहुँच बढाउन सहयोग पुग्दछ। यसबाट शेयर धनीको संख्या थपिन सक्छ। तर स्टक स्प्लिट भए पनि कम्पनीको समग्र भ्याल्युमा भने कुनै प्रभाव पार्दैन। स्टक स्प्लिटका कारण कम्पनीको दोस्रो बजारमा शेयर भाव घटे पनि बजार पूँजीकरण भने समान नै रहन्छ। स्टक स्प्लिटले शेयरको संख्या मात्रै बढाउने हो भने बजारमा तरलता बढाउन पनि यसले सहयोग पुग्न सक्दछ। यसलाई उदाहरणको रूपमा बुझ्दा प्राय साना लगानीकर्ताहरूले अझ सर्वसाधारणले आइपिओ 100 रुपैयाँमा किनेका हुन्छन्। यसरी कम्पनीहरूले 100 रुपैयाँमा जारी गरेको शेयर मूल्य बढ्दै जाँदा दोस्रो बजारको भाव भने निकै बढी भइसकेको हुन सक्छ। ती शेयरहरू आम लगानीकर्ताको पहुँचभन्दा धेरै बाहिर पर्न सक्छन्। यसरी आम लगानीकर्ताहरूको पहुँच पनि सो शेयरमा पुर्याउनको लागि शेयर भाव स्टक स्प्लिट मार्फत समायोजन गरिन्छ। यसरी महँगो मूल्यका शेयरलाई फेरि टुक्र्याउने कार्य गरिन्छ, जसलाई स्टक स्प्लिट भनिन्छ। स्टक स्प्लिट गर्ने निर्णय कम्पनीको सञ्चालक समितिको हुन्छ। कम्पनीले आफूले चाहे अनुसार विभिन्न अनुपातमा स्टक स्प्लिट गर्न सक्छ। उदाहरणका लागि कुनै कम्पनीले 1:2 अनुपातमा स्टक स्प्लिट गर्छ भने प्रत्येक लगानीकर्तासँग रहेको शेयर दोब्बर हुन जान्छ। त्यस्तै 1:3 अनुपात भयो भने एउटा शेयर 3वटा शेयरमा परिणत हुन्छ। जब कुनै कम्पनीले शेयर स्प्लिट गर्छ तब उक्त कम्पनीको समग्र शेयर संख्यामा वृद्धि त हुन्छ, तर भाव भने घट्छ। प्रत्येक शेयरको भाव घटे पनि शेयर संख्यामा वृद्धि हुने भएकोले कम्पनीको समग्र मूल्याङ्कनलाई भने यसले केही असर गर्दैन। शेयर टुक्र्याइए तापनि शेयर धनीका लागि शेयरको कुल मूल्य एउटै हुन जान्छ। नयाँ लगानीकर्ताका लागि भने स्टक स्प्लिटका कारण शेयर खरिद गर्ने मौका मिल्दछ। स्प्लिट हुँदा व्यावहारिक रूपमा शेयर भाव सस्तो पर्न जाने भएकोले कम्पनीको शेयर सस्तोमै खरिद गर्ने अवसर उसलाई प्राप्त हुन्छ। स्टक स्प्लिटले बजारमा तत्तत कम्पनीले राम्रो गर्दैछ, शेयर भाव वृद्धि भइरहेको छ र आगामी दिनमा पनि भाव बढ्नेमा कम्पनी आशावादी रहेको छ भन्ने कुराको संकेत पनि गर्दछ। स्टक स्प्लिटले कम्पनीलाई प्रत्यक्ष रूपमा कुनै आर्थिक लाभ नदिए तापनि कम्पनीको शेयरमा कम पुँजी भएका आम लगानीकर्ताको पहुँच पुर्याउन भने अवश्य सहयोग गर्छ। स्टक स्प्लिट गर्ने कम्पनीलाई सफल कम्पनीको रूपमा लिने गरिन्छ। शेयर भाव उच्च भएर घटाउनकै लागि कम्पनीले स्टक स्प्लिट गर्नु भनेको त्यो लगानीका लागि उचित कम्पनी मानिनु पनि हो। स्प्लिटपछि सुरुवातमा शेयरको भाव घटे पनि अन्त्यमा पुनः बढ्ने सम्भावना हुन्छ नै। स्टक स्प्लिटको मुख्य उद्देश्य भनेको महँगो रहेको शेयर भाव कम गरी सर्वसाधारणसम्म पुर्याउनु हो। एउटै प्रकारका अन्य कम्पनीको तुलनामा कुनै कम्पनीको शेयर भाव निकै महँगो छ भने स्टक स्प्लिट गरी घटाइन्छ र आम लगानीकर्ताको सर्वसुलभ पहुँच हुने गर्दछ। त्यस्तै स्टक स्प्लिटले शेयर भोल्युम बढाउँछ र तरलता कायम गरी शेयर कारोबारमा पनि सहजता ल्याउन मद्दत गर्दछ, जसका कारण उचित मूल्यमा शेयरको खरिद बिक्री गर्न पनि सजिलो हुन्छ। मार्केटमा रिलेट भएर हामीले चाहिँ शेयर शिक्षा नामक यो सेगमेन्ट पनि तयार गरिरहेका छौँ र हरेक हप्ता हामी चाहिँ शेयर मार्केटको विषयमा विविध विषयवस्तु चाहिँ समेट्ने प्रयास, यहाँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ र त्यसैको एउटा पार्ट स्वरूप चाहिँ हामीसँग मार्केट क्यापिटल इन्फो भन्ने सेगमेन्ट पनि रहेको छ। त्यसमा चाहिँ आम लगानीकर्ता मात्रै नभएर त्यहाँ चाहिँ थुप्रै लगानीकर्ताहरूलाई चाहिँ हामी एकदम दिग्गज लगानीकर्ताहरूलाई पनि समेटेर चाहिँ उहाँहरूको भनाइ, उहाँहरूको जानकारी यहाँहरूसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। भनेदेखि आजको सेगमेन्टमा एकजना अतिथिलाई ल्याएका छौँ। तपाईँहरूले नि रुचाएको सेगमेन्ट अन्तर्गत आज हामीले अधिवक्ता तथा लगानीकर्ता कञ्चन कृष्ण नेउपानेलाई
आज हामीले क्यापिटल इन्फोमा ल्याएका छौँ र उहाँको कुराकानी अलिकति गर्न चाहे मैले। उहाँ एकजना जो नेपालमा स्टक मार्केटको कारोबार हुन थालेदेखि नै नेपालको सेयर बजारमा सहभागी हुनुहुन्छ। यति कुरा अहिले तपाईँहरूलाई जानकारी गराएँ। अरू कुराहरू उहाँको बारेमा जानकारी, उहाँको बजारप्रतिको धारणा अबको प्रस्तुतिमा यहाँहरूको माझमा। कञ्चन कृष्ण न्यौपाने शेयर बजारका विश्लेषक। विक्रमसम्म 2031 सालमा भक्तपुरको सूर्य विनायकमा जन्मिएका न्यौपाने विगत 26 वर्षदेखि अनवरत रूपमा शेयर बजारमा लगानीकर्ताको रूपमा रहेका छन्। भक्तपुरकै दधीकोट स्थित अरणीको माविबाट 2046 सालमा एसएलसी दिएका उनले आइएल, बिएल, एलएलएम, ल कलेजबाट गरेका हुन् भने टियुबाट एमएसम्मको अध्ययन गरेका छन्। विक्रमसम्म 2056 सालदेखि अधिवक्ताको रूपमा थुप्रै न्याय नपाएकाहरूलाई न्याय दिलाउन सफल भएका छन् भने थुप्रै दुखी पीडितहरूको निशुल्क वकालत पनि उनले गरेका छन्। उनी 2050 सालदेखि शेयर बजारमा सक्रिय छन्। यसर्थ उनी विगत 22 वर्षदेखि वकालत पेसामा आबद्ध छन् भने 26 वर्षदेखि शेयर बजारमा। उनको निरन्तरको बजार बसाई, बजारको तिता मिठा अनुभवको भोगाइका कारण उनलाई एक खारिएका लगानीकर्ताको रूपमा लिइन्छ। यिनै शेयर बजारका अनुभवी लगानीकर्ता न्यौपानेले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्। नमस्कार, यो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै म मेरा चाहिँ विगत लामो समयदेखि शेयर बजारका उतार चढाव र अनुभवहरू सेयर गर्छु। म चाहिँ शेयर बजारको पुरानो लगानीकर्ता र अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। यो म चाहिँ विगत 26 वर्षदेखि शेयर बजारमा सक्रिय रूपमा लगानी गरिराखेको छु र मैले एउटा विद्यार्थी कालदेखि नै शेयर बजारमा चाहिँ सुरु चाहिँ हिमालय ब्याङ्कको आइपिओबाट मैले लगानी सुरु गरेँ र मैले निर्धन उत्थान ब्याङ्क लगायत यी आइपिओ हाल्दा चाहिँ हेर्नुहोस्, म एउटा विद्यार्थी बेलामा 1000 रुपियाँ 500 रुपियाँ मैले पर्सभित्र पट्टाएर राखेर पैसा झिकेर आइपिओ लगानी गरेर सुरु गरेको हो र म विगत 26 वर्षसम्म चाहिँ अनवरत रूपमा मैले 3टा बियरिस र 3टा बुली साइकल पनि भोगेँ र यो शेयर बजारबाट म बाहिर जान सके पनि छैन र मैले जान चाहेको पनि छैन। शेयर बजारको भविष्य चाहिँ नेपालमा त अझ विशेष गरी उज्जवल छ र यहाँ धेरै मान्छेहरू चाहिँ अहिले जुन हामी सुरुमा लाग्दा चाहिँ एउटा बजारको स्थिति पनि एउटा चाहिँ कागजी प्रणाली थियो, ओपन क्राई सिस्टम थियो र एउटा भौतिक रूपमा उपस्थित भएर कारोबार गर्नुपर्थ्यो। अब अहिले प्रविधिले यति फड्को मार्यो र प्रविधिक रूपमा पनि एकदम चाहिँ शेयर कारोबार गर्न सहज भएको छ र आम जनतालाई चाहिँ एउटा सानो सानो पुँजीले पनि यहाँ लगानी गर्ने ठाउँ छ र ठुला व्यापारी र ठुला बिजनेसम्यानदेखि लिएर ठुला व्यवसाय जुनसुकै पेसा व्यवसायका मान्छेलाई पनि एउटा ठुलो लगानीको पनि अवसर भएको भएर शेयर बजार चाहिँ निरन्तर चाहिँ यो जुन 51 सालदेखि हरेक बुलिस पिरियडमा आएर यो एकदम बढेकै छ र जहिले पनि शेयर बजारमा चाहिँ तपाईहरुले शेयर चाहिँ एउटा सस्तो भएको बेलामा लिएर लङ टर्म इन्भेस्टर गर्नुभयो भने त्यो एकदम प्रतिफल निश्चित रूपमा यसको आउँछ र ट्रेडिङ गर्दा चाहिँ जो एउटा छोटो छोटो हिसाबमा हुन्छ त्यसमा चाहिँ तपाईहरुले राइट शेयर आउनेदेखि लिएर विभिन्न बजारमा हल्ला आउने ट्रेडिङ गर्नुभयो भने पनि मेरो एउटा सुझाव के छ भने 100% चाहिँ तपाईको आफ्नो पुँजी चाहिँ त्यस्ता कम्पनीमा लगानी गरेर ट्रेडिङ गर्नु हुँदैन। त्यसको लागि तपाईले 20% 25% पैसा छुटाएर ट्रेडिङ गर्दा त्यो तपाईलाई सहज हुन्छ र एउटा बलियो इपीएस र चाहिँ एउटा सुशासन भएको कम्पनी र नेटवर्थहरू राम्रो भएको कम्पनीमा चाहिँ तपाईले ढुक्कसँग लगानी गर्नुभयो भने त्यो लगानी चाहिँ तपाईको हरेक एउटा बुलिस बजारमा क्यापिटल गेन तपाईको तेबर चौबरसम्म हुने पनि सम्भावना रह्यो, डबल त तपाईको हुन्छ नै। अनि तपाईको बोनस पनि हरेक वर्ष तपाईले पाउन सक्नुहुन्छ र यसले गर्दा शेयर बजार घटे अवस्थामा पनि तपाईलाई बोनसले रिकभर गर्छ र अब शेयर बजारमा चाहिँ मेरो आफ्नो चाहिँ एउटा अनुभव के छ भन्दा एउटा बजारमा चाहिँ एउटा हल्लाको भरमा मात्रै नलागी कम्पनीको चाहिँ एउटा एनालाइसिस गरेर वित्तीय विवरण हेरेर कम्पनीको चाहिँ वास्तविक चाहिँ एउटा परीक्षण र तपाईहरुले चाहिँ एउटा
अनुगमन गरेर लगानी गर्नुभयो भने तपाईँलाई कहिले पनि घाटा हुँदैन। र मैले चाहिँ यो बियरिस बजारमा जहिले पनि चाहिँ के छ भन्दा एउटा बजार चाहिँ जब तल जान थाल्छ तपाईँले चाहिँ आफूसँग भएको चाहिँ लगभग अलिकति फाइदामा भएका सेयरहरू भोलि घट्दै आउँदा पनि तपाईँले बेच्न सक्नुपर्छ। त्यो अवस्थामा तपाईँलाई घाटा हुँदैन। होइन तपाईँको मेरो चाहिँ यति लगानी परेको थियो यो उठेन अथवा म चाहिँ अझ नाफा हुन्छु बजार फेरि फर्किन्छ भन्ने हिसाबले बस्दा चाहिँ त्यो बियर स्ट्यान्डमा घाटा हुन्छ। र जहिले पनि बुल स्ट्यान्डमा हेर्नुहोस् बजारमा चाहिँ जतिमा किन्दा पनि त्यो फाइदै हुन्छ र बुल स्ट्यान्डमा बजारले कसैको कुरा सुन्दैन। र यो ट्रेन्ड चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ म एउटा सर्वसुलभ उपाय चाहिँ आफूले पनि अवलम्बन गरे के भने तपाईँ सेयरको इन्डेक्स टोटल्ली तपाईँ नहेर्नुहोस्, इन्डेक्स आफ्नो ठाउँमा गणना हुन्छ। सेयरको जब प्राइस चाहिँ तपाईँ सस्तो हुन्छ तपाईँले किन्नुभयो भने तपाईँ त्यो बियरिस बजारमा बजार प्रवेश गर्नुभयो र सेयर चाहिँ जब अलि महँगो हुन थाल्छ तपाईँ चाहिँ त्यसबाट बेचेर निक्लिन सक्नुभयो भने तपाईँ एउटा बजारबाट फाइदा लिएर निक्लिन सक्नुहुन्छ। र तपाईँको चाहिँ एउटा जुन ट्रेडिङ गर्ने कम्पनीहरू चाहिँ छ त्यो छोटो छोटो समयमा तपाईँले चाहिँ ट्रेडिङ गर्दा पनि त्यहाँभित्रका जस्तो कहिले हाइड्रो सेक्टर चल्छ, कहिले के अरे लघुवित्त, कहिले ब्याङ्क, कहिले इन्सुरेन्स, त्यसमा चाहिँ जुन सेक्टरको पनि एउटा अलि बलियो नेटवर्थ भएको र चाहिँ पी रेसियो इपिएस राम्रो भएको कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने त्यो लगानीले चाहिँ जहिले पनि तपाईँलाई प्रतिफल राम्रो दिन्छ। र एउटा सेयर बजारको चाहिँ सुन्दर पक्ष भनेकै यहाँ विभिन्न व्यक्तिहरू आउने जाने क्रम त्यो भइरहन्छ। कसैले थोरै नाफा लिएर निक्लिनुहुन्छ, कोही अति धेरै नाफामा चाहिँ बस्नुहुन्छ र जसले चाहिँ एकदम धेरै लामो समय चाहिँ बढी लोभ र उ गरेर बस्छ त्यसले चाहिँ भोलि बियरिस बजारमा गुमाउँछ। र जो सस्तोमा सेयर किनेर धैर्य गरेर लामो समयसम्म बजारमा टिक्न सक्छ र जसले चाहिँ एउटा कम्पनीको चाहिँ राम्रो कम्पनीहरू पकड गरेर बसेको छ उसले सेयर बजारबाट चाहिँ कहिले पनि नाफा खानु पर्दैन। मैले आफ्नोमा चाहिँ भन्नुपर्दा हेर्नुहोस् म चाहिँ आइपिओबाट छिरेर मैले चाहिँ लगभग 110 रुपियाँका कम्पनी र डिप्रोक्स लघुवित्त जस्ता चाहिँ कम्पनीहरू मैले चाहिँ 150 रुपियाँमा उठाउने अवसर पाएँ। र मैले त हेर्नुहोस् यो एनएलआइसी कम्पनीहरू चाहिँ तपाईँको 160 तिर हामी किनेर बस्थ्यौँ। त्यो बेला आइपिओ पछि बजारमा नि 160 मा आउँथ्यो र यसले गर्दा चाहिँ त्यस्ता कम्पनीहरू होल्ड गरेर मसँग चाहिँ अधिकांश सबै कम्पनीका एकाध बाहेक चाहिँ सेयर पनि रहेको भएर मैले चाहिँ एउटा विश्लेषणात्मक रूपमा भन्नुपर्दा कुनै पनि एउटा कम्पनी वाइज तपाईँ यो किन्नुहोस् ऊ किन्नुहोस् भनेर भन्नु पर्दैन। तर तपाईँले सस्तो खालका कम्पनीहरू चाहिँ र राम्रो बलियो कम्पनी किन्नुपर्छ। अब त्यसमा अहिले निश्चित रूपमा एउटा ब्याङ्किङ सेक्टर चाहिँ अन्डर भ्यालु नै छ। अरू सेयरहरूमा पनि हेर्नुहोस् तुलनात्मक रूपमा जलविद्युतका चाहिँ एकाध कम्पनीहरू राम्रै छन्। अरू जलविद्युत चाहिँ अलि अब अहिलेको बजारमा चाहिँ म त्यस्तो किन्नुहोस् भन्ने सल्लाह दिन्न। तथापि अब इन्सुरेन्स लगायत लघुवित्त पनि चाहिँ राम्रो सुशासन भएका कम्पनीहरू तपाईँ अहिले पनि लिएर तपाईँले क्यापिटल गेन पनि खान सक्नुहुन्छ, होइन भने पनि तपाईँलाई डिभिडेन्डले पसाउँछ। र ब्याङ्किङ सेक्टर त निश्चित रूपमा अब त्यो बुलिसमा गएकै छैन। र जब ब्याङ्क चाहिँ एकदम बुलिस उसमा जान्छ अनि मात्रै सेयर बजार चाहिँ एकदम बुलिस हुन्छ। र त्यो अवस्था आउनलाई अझ केही समय छ। त्यो समयसम्म धैर्य गरेर चाहिँ एउटा लगानीलाई चाहिँ विभिन्न नराम्रा कम्पनीका छ भने बेचेर राम्रो कम्पनीमा चाहिँ एउटा रूपान्तरण गरेर लामो चाहिँ एउटा धैर्यता लियो भने सेयर बजारले चाहिँ सम्पूर्ण लगानीकर्ता महानुभावलाई चाहिँ न्याय नै गर्छ। जो बजारसँग चाहिँ एउटा त्रसित भएर अथवा बढी लोभ गरेर त्यो लामो समय बस्नुहुन्छ र सेयर बेच्नुहुन्न उहाँहरूलाई मात्रै त्यसले चाहिँ भोलि एउटा बियरिस ट्रेन्डमा चाहिँ अलिकति बजारले धोका दिन सक्छ। र त्यसमा पनि विशेष गरी हेर्नुहोस् बजार चाहिँ बढेको बेलामा सबैलाई एउटा हौसला के आउँछ भने अब यो सेयर बजार चाहिँ सधैँ बढेर जान्छ, कहिले घट्दैन। र त्यो रूपमा लिएर तपाईँहरूले अथाह एकदम ऋण पनि लिनुहुन्छ र आफूलाई सहज भन्दा पनि असहज रूपमा कारोबार गर्नुहुन्छ भने सेयर बजार जब घट्ने एउटा ट्रेन्डमा जान्छ अथवा बजार घट्ने अवस्थामा चाहिँ तपाईँलाई त्यसले चाहिँ एउटा पीडा दिन सक्छ। त्यो हामीले विगतमा मैले पनि भोगेको हुँ। र तपाईँले चाहिँ जहिले पनि
राम्रो र स्ट्रङ कम्पनी लिएर बस्नुभयो, जस्तो नबिल ब्याङ्कहरू जस्ता होइन, अब तपाईँको चिलिमे बुटोल पावर जस्ता यस्ता कम्पनीहरू चाहिँ लिएर बस्दा चाहिँ तपाईँलाई यसले निश्चित रूपमा चाहिँ भोलि दीर्घकालीन रूपमा सम्म त्यसले चाहिँ असर गर्दैन र त्यसले गर्दा चाहिँ सेयर बजारको चाहिँ एउटा भविष्य पनि म चाहिँ सुनौलो देख्छु र धेरै लगानीकर्ता चाहिँ अहिले बजारमा आउनु भएको र बजार तत्काल बेयर स्ट्रेन्डमा जाने अवस्था पनि देखिन्न। यो अलि समय यतिकै चल्छ, भोलि बजारको एउटा स्वाभाविक प्रक्रिया हो, फेरि बेयर स्ट्रेन्ड पनि जान्छ। त्यो जाँदा पनि पहिलाको जस्तो त्यो 292मा हामी जो प्रताडित हुनु परेको थियो त्यो अवस्था चाहिँ अब आउँछ भन्ने पनि देखिन्न, किनभने आम लगानीकर्ताको एउटा चाहिँ प्रवेश बजारमा भइसकेको छ र बजारले चाहिँ एउटा निश्चित रूपमा आफ्नो गतिमा बजार गइरहेको छ। अब एउटा दुर्भाग्यपूर्ण अवस्था, हाम्रो देशमा एउटा आर्थिक विकास र आर्थिक चाहिँ समृद्धितर्फ देश नगएको भएर अझ हाम्रो चाहिँ इन्डेक्स एकदम अन्डर भ्यालु छ। हेर्नुहोस्, विश्वका सेयर बजार चाहिँ अब 40,000 42,000 यस्तोमा कारोबार हुँदा हामी चाहिँ एउटा 3,000 4,000 बजार पुग्छ भन्दा पनि ओखो अझ बजार माथि नजाने हो कि अझ घट्ने हो कि भन्ने जुन त्रास हुनु परेको छ, त्यो एउटा चाहिँ समग्र देशको स्थितिले हो। तथापि बजारमा चाहिँ सम्पूर्ण अब लगानीका अवसर पनि अन्त छैनन्। घर जग्गा व्यवसाय पनि त्यस्तै छ। अब कोरोनाले गर्दा अरू व्यवसाय पनि फस्टाउन नसकेको अवस्थामा सेयर बजारमा चाहिँ एउटा लगानीकर्ताले चाहिँ निश्चित रूपमा सहज एउटा प्रवेश गर्न सक्ने अवस्था पनि छ। थोरै पुँजीले पनि बजार प्रवेश गर्न सकिन्छ र एउटा ठुलो पुँजी पनि बजारमा चाहिँ एउटा इन्भेस्ट हुन सक्ने र यो एउटा अर्थतन्त्रको ऐना भनिन्छ। सम्पूर्ण एउटा लगानीको क्षेत्र र लगानीका क्षेत्रका मान्छेहरू यो बजारमा आबद्ध हुनुभएको भएर बजारले चाहिँ एउटा अर्थतन्त्रको गति पनि इङ्गित गर्छ र एउटा सेयर बजार चाहिँ हरेक एउटा 3-4 वर्षका बुलिस र बियरिस ट्रेन्ड आउँछन्। अब बुलिस ट्रेन्डमा चाहिँ निश्चित रूपमा तपाईँले सेयर जब किन्दै जानुहुन्छ त्यसको चाहिँ एउटा क्यापिटल गेन प्राप्त हुने त्यो सुनौलो अवसरै हो र त्यसको लागि चाहिँ एउटा धैर्यता र हामी एउटा आत्मविश्वासका साथ एउटा सुदृढ कम्पनीमा लगानी गऱ्यो भने कहिले पनि त्यो सेयर बजारमा चाहिँ पछुताउनु पर्ने अवस्था आउँदैन र तपाईँहरू चाहिँ एउटा हल्लाको भरमा हकप्रद आउँछ भनेर अथवा चाहिँ माइनस इपिएस भएका कम्पनी यसको चाहिँ भाउ यति पुग्छ भनेर जो एउटा चाहिँ बजारमा अथवा कुनै ग्रुपले त्यो हल्ला चलाउँछन् त्यसको पछाडि लाग्नु भने चाहिँ अब सेयर बजारले तपाईँलाई चाहिँ फेरि कुनै दिन चाहिँ एउटा प्रताडित बनाउन सक्छ। त्यसतर्फ चाहिँ आम लगानीकर्तालाई सजग रहनुहोस् भन्दै अब यो सेयर बजारमा चाहिँ एउटा सानो चाहिँ लगानीको उसबाट पनि आम सर्वसाधारण छिरिसकेको अवस्थामा एउटा नियामक निकायले पनि अब सेयर बजारलाई चलाउन सक्दैन र लगानीकर्ताका सङ्गठन पनि अब अहिले 4-5 वटा भइसकेको अवस्थामा विभिन्न लगानीकर्ता सङ्गठनको सल्लाह सुझावमा एउटा नीति ल्याइदियो भने त्यसले गर्दा बजारमा असर पर्दैन र नियामक निकायले पनि एउटा आम लगानीकर्तालाई हित गरे देखिन्छ। अब यहाँ हेर्नुहोस्, मौद्रिक नीति आउँदा पनि कस्तो आउने हो, अब राष्ट्र ब्याङ्कले कस्तो नीति लिने हो, यस्तो भन्ने कुराले चाहिँ लगानीकर्ता त्राइमाम हुनु परेको अवस्थामा चाहिँ सरकार र नियामक निकायले चाहिँ आम लगानीकर्तालाई विश्वस्त तुल्याउनलाई पनि यो नीति चाहिँ टाइममा चाहिँ हचुवाको भरमा परिवर्तन गर्ने होइन, एउटा निश्चित त्यसको चाहिँ एउटा क्राइटेरिया र एउटा नीति बनाएर र आम लगानीकर्ता सङ्गठनका प्रतिनिधिसँग सरसल्लाह गरेर एउटा चाहिँ त्यतातर्फ नीति र निर्देशन गरिदिने हो भने चाहिँ सेयर बजार चाहिँ त्यो बियर स्ट्यान्डमा पनि जान नपर्ने अवस्था रहन्छ र सेयर बजार घट्न र बढ्नलाई जहिले पनि हेर्नुहोस्, म चाहिँ विगत लामो समयदेखि हेर्छु, कहिले चाहिँ अब तपाईँको यो डिम्याटमा जाने भयो भनेर त्यो बढ्ने ट्रेन्ड आयो। अब कहिले चाहिँ साना कम्पनीहरू चाहिँ विकास ब्याङ्क हुँदै कमर्सियल ब्याङ्क हुने भयो भने त्यो बढ्ने ट्रेन्ड आयो। कहिले कमर्सियल ब्याङ्क चाहिँ राइट सेयर आउने भयो भने बढ्ने ट्रेन्ड आयो। अब अहिले जलविद्युतका राइट सेयर आउने भनेर बढिरहेको छ, अब इन्सुरेन्सका राइट सेयर आउने भनेर बढिरहेको छ। यो एउटा ट्रेन्ड त्यो चाहिँ जब आउँछ बजार त्यही आधारमा चाहिँ तलमाथि हुने यो हरेक बुलिस र बियरिस ट्रेन्डको बियरिस हुँदा पनि जब नियामकले कुनै एउटा गलत नीति ल्याइदिन्छ अथवा बजारलाई प्रभावित पार्ने कुरा बोलिदिन्छ त्यो बेलामा चाहिँ त्यही कुराले चाहिँ बजार तल जान्छ। जस्तो अस्ति 51 वटा
कम्पनीको विषयमा धितोपत्र बोर्डले जुन नामै तोकेर विज्ञप्ति एउटा निकाल्यो। अब त्यसले गर्दा पनि अलि दिन बजार के हुने हो भन्ने भयो र यो बजार बुलिस ट्रेन्डमा भएको भएर त्यसले खासै असर परेन। भोलि बुलिस राम्रो भइसकेको अवस्थामा त्यस्ता कुराले चाहिँ फेरि बजारलाई चाहिँ लामो समय त्यो बियरिस ट्रेन्डमा जाने अवस्था बन्छ। त्यसकारण नियामक निकाय र सरकारले पनि आम लगानीकर्तालाई चाहिँ अहित हुने कुराहरू नगरिदिनु हुन एउटा हार्दिक अनुरोध गर्दै आम लगानीकर्ताले चाहिँ एउटा विवेक र एउटा चाहिँ यो हेर्नुहोस् सेयर बजार चाहिँ जहिले पनि लगानीकर्ताको मनोभावनामा चल्ने बजार हो। म अहिले बजार बढ्छ यो साउन भदौमा राम्रै बढ्छ भन्ने देखिरहेका छु भने आम अरू लगानीकर्ताले पनि त्यही सोचिराख्नु भएको हुन्छ र बजार बढ्छ। अब भोलि एउटा चाहिँ कम्पनीका रिपोर्टहरू आउँदैछन् र कम्पनीले चाहिँ डिभिडेन्डहरू चाहिँ वर्षभरिको कमाइबाट दिँदैछ। त्यो डिभिडेन्ड चाहिँ हामीले एउटा लिनको लागि नै सेयर बजारमा लगानी गरे हुन्छौँ। अब तपाईँलाई चाहिँ क्यापिटल गेनको रूपमा बृहत एउटा सेयर बढेर फाइदा भयो भने तपाईँ बेचेर निस्किन सक्नुहुन्छ। तथापि चाहिँ एउटा बोनसहरू खानको लागि एउटा लगानी गर्ने भएर त्यो अवस्थासम्म चाहिँ सेयर बजारमा एउटा चार्म आउँछ भन्ने चाहिँ म अलिकति ढुक्कै पनि छु। र अहिलेको अवस्था चाहिँ सेयर बजार मैत्री एउटा चाहिँ नीति नियम आयो भने र सरकारले यसलाई चाहिँ एउटा ठुलो कर पनि सङ्कलनको अहिले माध्यम अब धितोपत्र बोर्डदेखि लिएर स्टक एक्सचेन्जका प्रतिनिधिले पनि त्यसलाई चाहिँ ठानिराख्नु भएको छ। त्यो रिपोर्ट अर्थ मन्त्रालयमा पनि पुग्छ। त्यसकारण चाहिँ बजारलाई चाहिँ प्रभावित हुने हिसाबले कुनै पनि एउटा चाहिँ नीति निर्देशन नआउला र अब अहिले आएको अर्थमन्त्रीले आउनुभएको अर्थमन्त्रीले पनि बजारप्रति सकारात्मकै धारणा राखेर बजारलाई चाहिँ एउटा स्थिर र दिगो रूपमा चाहिँ जानको लागि उहाँले पनि त्यो अब्स्ट्र्याक्ट नगर्नु होला भन्ने मलाई लाग्छ। र बजारमा चाहिँ एउटा हामीलाई एकदम रिसेन्टली चाहिएको चाहिँ एउटा हेर्नुहोस् अब स्टक डिलरलाई चाहिँ बजार प्रवेश गराउने चरणमा छ र त्यो स्टक डिलर भयो भने चाहिँ बजार अलिकति स्थायित्व रहन्छ र एउटा चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरूको चाहिँ अब जहिले पनि उनीहरूले चाहिँ ऋणीलाई कहिले पनि त्यो ऋण लिन चाहिँ नछोड्ने भएर उनीहरू त्यति घाटामा जाँदैनन् र त्यहाँभित्रको आर्थिक पाटो सुशासन त्यसतर्फ चाहिँ राष्ट्र ब्याङ्क लगायत चाहिँ अब धितोपत्र बोर्ड नियामक निकायले त्यसलाई चाहिँ सूक्ष्म निगरानी र अनुसन्धान गर्नुपर्छ। र खराब कम्पनीलाई योभन्दा अगाडि हेर्नुहोस् कति खराब कम्पनी अब डिब्रेर गए। म आफै जस्तो क्यापिटल मर्चेन्ट जस्तो ब्याङ्कहरूमा ओल्ड मर्चेन्ट जस्तो ब्याङ्कहरूमा अब ठुलै लगानी त्यहाँ चाहिँ त्यो लगभग अब अहिले कागजको खोस्टो भएको अवस्था छ। यस्ता अवस्थातर्फ चाहिँ जानलाई कम्पनीहरूलाई चाहिँ एउटा रोक्ने हो भने निश्चित रूपमा सेयर बजार चाहिँ एउटा आम लगानीको क्षेत्र पनि यो ठुलो छ, बृहत छ र यसले चाहिँ अरू उद्योग कल कारखाना र भोलि विभिन्न चाहिँ काम गर्नलाई जुन पुँजी एउटा सङ्कलन गर्ने एउटा माध्यम बनेर देश विकासलाई नै यसले चाहिँ अगाडि लान सक्छ। त्यसकारण चाहिँ हामी यसतर्फ चाहिँ एउटा आम त्यो हल्लाको भरमा नलागी संयमित भएर लगानी गर्ने र राम्रो कम्पनीबाट प्रतिफल लिने र यसलाई पछिसम्मको लागि चाहिँ यो कम्पनी ठिक छ भनेर जुन हामीले होल्ड गरेर बस्यौँ भने हामीलाई पनि फाइदा हुन्छ र बजार पनि त्यो क्र्यासमा जाँदैन। त्यो एउटा निश्चित हिसाबमा अलिअलि तलमाथि हुनु त्यो सेयर बजारको त्यो स्वाभाविक पक्ष हो र यो सुन्दर पक्ष पनि हो। अब बजार घटेन भने हेर्नुहोस् मान्छेले प्रवेश गर्न पाउँदैन र अब बजार नबढ्ने हो भने कसैले त्यो सेयर किन्दा पनि किन्दैन। त्यसकारण कुनै निश्चित समयसम्म बजार घट्यो भने पनि फेरि बढ्छ। त्यसको लागि तपाईँले चाहिँ एउटा मुख्य रूपमा चाहिँ सेयरको मूल्य हेरेर सस्तो सेयर चाहिँ तपाईँहरूले किनेर बस्नुभयो भने सेयर बजारबाट कहिले पनि घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब विगत लामो 26 वर्षदेखिको अनुभवले चाहिँ म चाहिँ सेयर बजारको भविष्य सुन्दर देख्छु। आम लगानीकर्तालाई पनि यहाँ चाहिँ प्रवेश गरेर तपाईँहरूको कम्पनी चाहिँ राम्रो कम्पनीमा स्थिर लगानी गर्नु भने तपाईँहरूले अझ सर्ट टर्म भन्दा पनि लङ टर्म लगानी जहिले पनि जितेकै छ। हेर्नुहोस् मैले कुनै समय 110 मा किनेका सेयरहरू चाहिँ अहिले 1900 चाहिँ 2000 छन्। अब सानो 5500 5000 लगानी गरेर सेयर चाहिँ अहिले 10-12 लाख रुपियाँ आउँछ हैन। अब तपाईको चाहिँ हेर्नुहोस् डिप्रोक्स लघु वित्तको चाहिँ तपाईको मैले सुरु 3000 लगानीबाट 1 लाख लगानी गरेर सेयर चाहिँ मैले 34-35 लाख
होइन। अब त्यस्तो लिने अवस्था पनि बन्यो र अब ती सेयर चाहिँ अहिलेसम्म सबै सेयर चाहिँ राख्दा तपाईँको करोडौँ रुपियाँ आउने हुन्थ्यो। त्यस कारण चाहिँ बिचमा हामीले थोरै सेयर बेचे पनि सबै सेयर नबेचेर एउटा संयमित भएर लगानी गर्ने भने सेयर बजारमा एउटा कमाउने र यहाँ टिक्ने चाहिँ प्रशस्त अवसर र सम्भावना चाहिँ छ भन्दछु म चाहिँ। हस्, अन्तमा अब मैले चाहिँ आफ्ना अनुभव र एउटा सेयर बजारको भविष्य जस्तो मैले चाहिँ उज्जवल देखाएको छु। अब यहाँहरूले चाहिँ यस विषयमा अब मेरा शब्द र अनुभव सुनिदिनु भयो र यसबाट यहाँहरूलाई पनि केही रियलाइज भयो होला र आम एउटा लगानीकर्ता सबैले आफूले चाहिँ एउटा गहन विश्लेषण र अध्ययन गरेर यो क्षेत्रमा चाहिँ लाग्नु भएको छ र तपाईँहरू जो आउँदै हुनुहुन्छ सेयर बजारबाट तपाईँहरूले चाहिँ एउटा राम्रो कम्पनी अथवा मैले त्यो के भनिराखेको छु भने तपाईँहरूले माइनस इपिएस भएको अथवा घाटामा भएको कम्पनी नै तपाईँ ट्रेनिङको लागि गर्नुहुन्छ र लामो इन्भेस्ट हुन्छ भने घाटा हुनसक्छ, नत्र यसबाट चाहिँ हरेक एउटा टाइममा फेरि प्रफिटमा जान्छ र यसले चाहिँ आम एउटा लगानीकर्तालाई चाहिँ सहज रूपमा एउटा जीवन चलाउन पनि सहज हुन्छ र एउटा आफ्नो आर्थिक गतिविधि सानो ठुलो जुनसुकै होस् यहाँ चाहिँ सेयर बजार मार्फत सञ्चालन गर्न सहज हुन्छ भन्ने एउटा अपेक्षा राख्दै सम्पूर्ण एउटा लगानीकर्तामा तपाईँहरूको चाहिँ सेयरबाट अझ उन्नति प्रगति होस् र चाहिँ यो सेयर बजारमा चाहिँ प्रताडित नभइकन तपाईँहरूको उन्नति र एउटा लगानी फलोस् फुलोस् भन्ने एउटा शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हामी निरन्तर रूपमा हाम्रा आम दर्शकहरूको जिज्ञासा बमोजिम, आम दर्शकहरूको चाहना बमोजिम हामीले हाम्रो कार्यक्रमलाई थप परिष्कृत परिमार्जित बनाउँदै लगेका पनि छौँ र आजको सेगमेन्टमा हेरिहाल्नुभयो हाम्रो अतिथि जसले चाहिँ जस्ताको तस्तै रूपमा चाहिँ उहाँका उतार चढावहरू यहाँहरूमा आज सेयर गर्नुभयो। हामी के पनि भन्न चाहन्छौँ भने दिपेशजी, यदि दर्शकहरूसँग पनि त्यस्ता कुनै जिज्ञासाहरू छन्, यदि कोही अतिथिको चाहिँ भिजनहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले पनि हामीलाई चाहिँ बेझिझक रूपमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हामी निरन्तर रूपमा चाहिँ त्यसको फलोअप पनि गरि नै रहेका हुन्छौँ। त्योदेखि बाहेक आएर चाहिँ हामी हाम्रा लगानीकर्ताहरूलाई मार्केट नराम्रो छैन, मार्केट लगानी गरौँ भन्ने किसिमको सन्देश पनि निरन्तर रूपमा प्रवाह गरि नै रहेका छौँ। कारण के हो भने दर्शकबिन्द, बजार बढे तापनि बजार बढ्यो र घट्यो, किनकि हामी पनि लगानीकर्ताहरू हामी आफ्नो आवाज बोलिराखेका छैनौँ। विश्लेषकहरूसँग हामीले निरन्तर रूपमा छलफल गर्दा उहाँहरूले के भन्दै आउनु भएको छ भने हामी नेपाल स्टक एक्सचेन्ज, नेपाल धितोपत्र बोर्ड साथसाथै दिग्गज लगानीकर्ताहरू माझ पनि हामी तपाईँहरूको आवाजहरू यसो भनिराख्नु भएको छ। लगानीकर्ताहरूले यो विषयवस्तुमा के छ धारणा भनेर हामीले पर्सनल रूपमा पनि बुझिराखेका हुन्छौँ र उहाँहरूको धारणामा बजार बढ्यो या घट्यो मात्रै होइन, कम्पनीको नाफा के भइराखेको छ, कम्पनीको अवस्था के भइराखेको छ, बढेको घटेको के अवस्था छ, यो कम्पनीले चाहिँ कति पर्सेन्ट दिन्छ त एक वर्षमा भन्ने विश्लेषण गरेर तपाईँहरूले लगानी गर्नुहोस्। बढेको बजार होस् या घटेको बजार होस्, तपाईँहरूले सधैँ नाफा कमाउनु हुनेछ। एकदमै। अझै पछिल्लो समय त केही हदसम्म यो मार्केटमा क्रेज पनि बढेको नै छ। यद्यपि के छ भनेदेखि मार्केटमा लगानी गर्नको लागि धेरै पैसा हुनैपर्छ भन्ने किसिमको एउटा आम मेन्टालिटी अझै पनि छ, होइन? त्यस्तो मात्रै पनि होइन, आफूसँग भएको अमाउन्टलाई पनि हामीले चाहिँ सही ढङ्गबाट चाहिँ सही सदुपयोग गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसले निकट भविष्यमा अथवा चाहिँ लङ रनमा पनि एउटा राम्रो तपाईँहरूलाई चाहिँ फाइदा दिन्छ भनेर पनि त्यस्ता थुप्रै उदाहरणहरू छन् जुन चाहिँ हामीले क्यापिटल कनेक्सनको जुन हामीले क्यापिटल इन्फो अन्तर्गत चाहिँ हाम्रा दिग्गज लगानीकर्ताहरूबाट पनि सुनि नै रहेका छौँ। र अलिकति एउटा इक्जाम्पल दिन चाहन्छु म। ठुलो रकम र सानो रकममा के फरक छ भने अलिकति सानो रकममा पनि पर्सेन्टका आधारमा तपाईँहरूले कमाउनु भयो भने तपाईँहरू सुरक्षित रहनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। मैले कमाएँ भनेर अर्काले यति कमायो उति कमायो भन्ने तपाईँहरूले केही पनि विश्लेषण नगर्नुहोस्, किनकि तपाईँको रकम अनुसार तपाईँले कमाउनु भयो, तपाईँले रकम अनुसार कति पर्सेन्ट कमाउनु भयो भन्ने। अब जस्तै तपाईँले 5,05,000 किता सेयर उठाउनु भयो, एकदमै त्यसको प्राइस 10 रुपियाँले बढ्यो भने 50,000 रुपियाँ त तपाईँले कमाउनु भयो। एकदमै। त्यो मानेमा हेर्ने हो भनेदेखि चाहिँ ल मैले भोलि बेचेको अथवा चाहिँ हिजो बेचेको भएदेखि चाहिँ अझै बढी चाहिँ कमाइन्थ्यो भनेर त्यो खिन्न हुनुपर्ने अवस्था कहीँ पनि जहिले पनि मार्केटमा टार्गेट बनाएर कारोबार गर्नुहोस्। यति प्राइस बढेपछि म बेच्छु है भनेर बनाउनुहोस्, यानि कि अब बढ्दैछ है भनेर त तपाईँले नबेच्ने काम नगर्नुहोस्। किनकि विज्ञहरूले भन्दै आएका छन्, जस्तै कुनै 500 प्राइसको सेयरको कुराकानी गर्नुपर्दा 520मा तपाईँले कुनै सेयर उठाउनु भयो
र त्यसको प्राइस बढेर 60 सम्म पुग्यो, 60 हुँदा पनि तपाईँहरूले बेच्नु भएन, घट्यो मार्केट, 60 पो पुगेको थियो, अब म त बेच्दिनँ है, अब त म त अलिक तल आयो माथि नै पुगेपछि बेच्छु है भनेपछि अलिकति के प्रब्लम हुन्छ भने तपाईँको 500 भन्दा तल आउँदै गर्छ, 490 आयो प्राइस, 480 आयो प्राइस, तपाईँहरूले बेच्न सक्नुहुन्न, नबेच्दै तपाईँ 450 मा बेच्नुपर्ने स्थिति आउन सक्छ। यो भयो भने तपाईँहरूले नाफा बुक गर्न नजानेको हो, धेरै लोभ पनि नगरौँ भन्ने कुरा हो। यो चाहिँ लगानी गरिरहँदाखेरि लगभग हामी समयको अन्त्यतिर आइसकेका छौँ। अवश्य र अर्को साता पनि हामी उपस्थित हुने नै छौँ र लगानीका सूत्रहरू तपाईँहरूलाई सिकाउने नै छौँ। तपाईँहरूलाई हामीलाई कमेन्ट गरेर केही इन्फर्मेसन दिन सक्नुहुनेछ, हामी तपाईँहरूका माग सम्बोधन गर्नेछौँ। नेपाल धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, यानि कि नेपाल स्टक एक्सचेन्जमा पनि तपाईँहरूका माग हामी पुर्याउने प्रयास गर्नेछौँ। उहाँहरूको भनाइ हामी तपाईँहरूका माझ प्रस्तुत गरेर तपाईँहरूको समस्या समाधान गर्ने प्रयास पनि गर्नेछौँ। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार।